हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। कस्तूरी तिलकम ललाट पटले बक्षस्थले कौस्तुभम नासाग्रे वरमौक्तिकम करतले वेणुकरे कंकणम सर्वांगे हरिचंदनम सुललितम कंठे च मुक्तावली गोपश्री परिवेष्टितो विजयते गोपाल चूड़ामणि अस्ति स्वस्थरुणी कराग्र विगत कलम प्रसूनाप्लुतम वस्तु प्रस्तुत वेणुनाद लहरी निर्वाण निर्व्याकुलम शस्त्र शस्त्र निबंधनी बिबिलसद कोपी सहस्राभितम अस्तन्यस्तनताप वर्गमखिलो दारम किशोराकृति संसार सागरे मग्नम दीनम माम करुणानिधे कर्म मोह गृहितांगम मामुद्धर भवार्णवात् श्रीमद्भागवताख्योऽयं प्रत्यक्ष कृष्ण एव हि चिकितोषिमया नाथ मत्कर्थं भवसागरे मनोरथो मदीयोऽयं सफल सर्वता त्वया निर्विघ्ने नैव कर्तव्यो दासोऽहं तव केशव दासोऽहं तव केशव। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। कृष्णाय वासुदेवाय देवकी नंदनाय च नंद गोपकुमाराय कृष्णाय वयं नमः। अथ दशमोऽध्याय श्रीशुक उवाच अत्र सर्गो विसर्गश्च स्थानं पोषणमूतय मनोन्तरे सानु कथा निरोधो मुक्तिराश्रय दशमस्य विशुद्ध्यर्थं नवमामिहं लक्षणं वर्णयन्ति महात्मानः श्रुतेनार्थेन चंचसा भूतमात्रेन्द्रियधीनं धियं जन्मसर्ग उदारित ब्रह्मणो गुणवैषम्य द्विसर्ग पौरुषस्मृत इति वैकुण्ठ विजय सुपोषणं तदनुग्रह मनोन्तराणि सद्धर्म उतय कर्मवासना अवतारानुचरितं हरिशास्य अनुवर्तितं शतामी सकथा प्रोक्ता नानाख्यानुपविमृता। यसपछि सुखदेवजीले परीक्षितलाई भन्नुहुन्छ, हे राजन, यस भागवत पुराणमा सर्ग विसर्ग स्थान पोषण उति मन्वन्तर ईशानु कथा निरोध मुक्ति आश्रय यी दस विषयको वर्णन गरिएको छ। यिनमा दसौँ अर्थात् आश्रयलाई ठिक ठिकसँग जान्नको निम्ति महात्माहरूले अरू नौ विषयको स्वरूपलाई कहीँ श्रुतिले कहीँ तात्पर्यले र कहीँ दुवैको अनुकूल अनुभवले बडो सुगम रीतिसँग वर्णन गरेका छन्। मायाको गुण ग्रहण गरेका परमेश्वरका जुन किसिमले पञ्चमहाभूत पृथ्वी जल तेजस वायु आकाश पञ्चतन्मात्रा शब्द स्पर्श रूप रस गन्ध इन्द्रियहरू ज्ञानेन्द्रिय श्रोत्र त्वक चक्षु जिन्वा नासिका कर्मेन्द्रिय पायु उपस्थ हस्त पाद बाघ अहङ्कार महतत्व सत्व रज रजस तमस यी सबैको उत्पत्ति हुन्छ, त्यसलाई सर्ग भन्दछन्। विराट पुरुषबाट उत्पन्न भएका ब्रह्माजीद्वारा विभिन्न चराचरको सृष्टिको निर्माणलाई विसर्ग भन्दछन्। उत्पन्न भएका पदार्थलाई मर्यादामा राख्नाले विष्णु भगवानको जुन श्रेष्ठता सिद्ध हुन्छ त्यसलाई स्थिति भन्दछन्। आफ्ना भक्तहरूप्रति भगवानको जुन कृपा हुन्छ त्यसलाई पोषण भन्दछन्। अनुगृहित भक्तहरूको धर्मको नाम मन्वन्तर हो। कर्मद्वारा बन्धनमा पार्ने जीवहरूको वासनालाई उति भन्दछन्। भगवानका भिन्न भिन्न अवतारहरूको चरित्र तथा उहाँको प्रेमी भक्तहरूको कथाको नाम ईशानु कथा हो। यो ईशानु कथा विविध आख्यानले गर्दा विस्तृत हुन जान्छ। निरोधो स्यानुशय नमात्मन सशक्तिभि मुक्तिर्हिता निर्धारूपम स्वरूपेण व्यवस्थिति आवासस्थ निरोधस्य यतस्ताध्यवसीयते स्वाश्रय परम ब्रह्म परमात्मेति शब्दते योध्यात्मिको यम पुरुष सुसा वेदा निर्वैदैविक यत्शत्रु भयविच्छेद पुरुषो ह्यादि भौतिक एकमेकतरा भावे यदा नोपलभामहे त्रितयम तत्र यो वेद स्वात्मा स्वश्रयाश्रयाश्रय पुरुषोंडम विनिर्भिद्य यदा सौ स विनिर्गत
आत्मनो यन मच्छिन्न दन्पु मत मन विच्छ नपुस्त्र साक्षी चुजी सुची तास्व वत्सि सस्त्रिणस्तु सहस्र परिवत्सरन् तेन नारायणो नाम यदाप पुरुषोद्भवा द्रव्यम कर्म चकारस्य स्वभावो जीवैव च यदनु महत ग्रहत सन्ति न सन्ति यदुपेक्षया। भगवानले योग निद्रा स्वीकार गरी प्रलय कालमा शयन गरेको समयमा जीवहरू आफ्नो आफ्नो उपाधि सहित उनमा जो लीन हुन्छन् त्यसलाई निरोध भन्दछन्। मायाजनित कर्तृत्व भोक्तृत्व आदि अनात्मभावलाई त्याग गरी आफ्नो वास्तविक स्वरूप परमात्माको साक्षात्कार गर्नु नै मुक्ति हो। हे राजन, जसद्वारा यो चराचर जगतको उत्पत्ति पालन र नाश हुन्छ त्यही परम ब्रह्म नै हो, आश्रय हो। शास्त्रहरू यसलाई परमात्मा भनेर वर्णन गर्दछन्। चक्षु आदि इन्द्रियहरूको अभिमानी द्रष्टा जो आध्यात्मिक पुरुष हो त्यही नै इन्द्रियहरूको अधिष्ठाता देवता सूर्य आदिको रूपमा आदि भौतिक पुरुषले नै यी दुवैलाई अलग अलग गर्दछ। यी तिनमा एउटाको पनि अभाव हुन गएछ भने हामी अरू शेष दुईवटालाई देख्न पाउनौ। अत यी तिनैवटालाई साक्षी रूपमा रहेर जो देख्दछ वा जान्दछ त्यसैको नाम आश्रय वा ब्रह्म हो। स्वयं ब्रह्म नै सबैका आश्रय हुनु, उनको आश्रयहरू कोही पनि छैन। विराट पुरुष जब ब्रह्माण्डलाई फुटालेर बाहिर निस्के तब ती शुद्ध सङ्कल्प पुरुषले आफ्नो अयन अर्थात् निवास स्थानको इच्छाले अत्यन्त पवित्र जलको सृष्टि गरे। पुरुष अर्थात् नरबाट उत्पन्न भएको हुनाले जलको नाम नार भएको हो। आफूले सृष्टि गरेको नारमा ती विराट पुरुषले आफ्नो वासस्थान बनाए, त्यसैले उनको नाम नारायण भयो। हजार वर्षसम्म तिनले त्यही जलमा बास गरे। उनै नारायणको कृपाले पञ्चतत्त्व काल धर्म प्रकृति र जीव आफ्नो आफ्नो कार्य सम्पादन गर्न सक्दछन्। उनको उपेक्षा भएमा कसैको अस्तित्व रहन सक्दैन। एको नाना तमक्षिन्छन् युगतल्पात् समुस्थित वीर्यम हिरण्मयम् देवो मायया व्यसजनृता अधिदैव मथाध्यात्म मधिभूतमिति प्रभु यथैकं पौरुषं वीर्यं यदाभिधेरतक्षिणो अन्त शरीर आकाशाद्य पुरुषस्य निशे विचेष्टत ओजसहो बलं जगे तत प्राणो महानसु अनुप्राणदेयं प्राणा प्राणन्तं सर्वजन्तुषु अपानन्तम् अपानन्ति नरदेवमिवानुगा प्राणेन क्षिपता क्षुत्रिडन्तरा जायते प्रभो पिपासतु जतस्तक्ष प्राङ्मुखं निरविद्यत मुख तस्तालु निर्विघ्नं जिह्वा तत्रो उपजायते तत्रो नानारसो जज्ञे जिह्वया युधिराम्यते विवक्षुर्मूर्खतो भुम्नो वह्निर्वाक्यरितं ययो जले वै तस्य सुचिरं निरोध समजायत। यी भगवान् पहिले एउटै थिए। योग शय्याबाट उठेपछि जब उनलाई अनेक रूप धारण गर्ने इच्छा भयो तब उनले मायाको आश्रय लिएर अखिल ब्रह्माण्डको बीजस्वरूप आफ्नो सुवर्ण समानको तेजस्वी वीरलाई रूप रस आदि अध्यात्म चक्षु आदि इन्द्रिय र आदि दैव इन्द्रियहरूका अधिष्ठाता देवता सूर्य आदि नामले तीन भागमा विभक्त गरिदिए। हे राजन, विराट पुरुषको एउटै वीर्य तीन भागमा कसरी विभक्त भयो त्यो सुन। विराट पुरुषले हलचल गर्न लागेपछि उनको शरीरभित्र रहेको आकाशबाट ओज इन्द्रिय शक्ति सह मनोशक्ति र बल देह शक्तिको उत्पत्ति हुन गयो। त्यसपछि यिनै तिनै शक्तिहरूको सूत्रात्मा नामक मुख्य प्राण उत्पन्न भयो। जसरी सेवक आफ्ना स्वामी राजाको पछि पछि लागेर हिँड्छन् त्यसै गरी शरीरमा प्रभुतुल्य प्राण प्रबल रहेसम्म सेवक तुल्य समस्त इन्द्रियहरूको आफ्नो आफ्नो काममा प्रवृत्ति हुन्छ। प्राण नै शिथिल भएको खण्डमा त इन्द्रियहरू पनि निश्चेष्ट भइहाल्छन्। प्राणको वेगसँग सञ्चार हुनासाथ विराट पुरुषलाई भोक प्यासको अनुभव हुन लाग्यो। त्यसपछि खाने पिउने इच्छा हुन लाग्यो। त्यसपछि खाने पिउने इच्छा गर्नासाथ सबभन्दा पहिले उनको शरीरमा मुख उत्पन्न भयो। मुखबाट तालु र तालुबाट जिह्वा प्रकट भयो र त्यसपछि अनेक रस उत्पन्न भए। जिह्वाद्वारा नै समस्त रसको स्वाद लिन्छ।
विराट पुरुषलाई बोल्ने इच्छा हुनासाथ उनको मुखबाट इन्द्रिय अग्नि र यिनीहरूको विषय बोलाइ उत्पन्न भए। पुरुषले जलमा शयन गर्ने समयमा यो इन्द्रिय र यसको अधिष्ठा देवता दुवै धेरै कालसम्म रोकिएर रहे। नासिके निरभेद्यतां दुध्युयति नपश्यति तत्र वायुर्गन्ध बहु घाणो नसि जिग्रक्षत यदात्मनि निरालोक मात्मानं च निर्दिशत निर्विण्णे यक्षिणी तस्य ज्योतिषक्षुर्गुणग्रह बोध्यमानस्य ऋषिभिरात्मनस्तग्रे गृक्षत गणौ च निरभेद्यतां दिशसूत्रं गुणग्रह वस्तुनो मृगु मृदुकान्ठिन्य लघु गुरुभोष्णशीतलं जिगितक्षिणा तस्यं रोम वही रूपारुह तत्र चान्तर्बहिर्वात त्वचा लब्धगुणोवृत हस्तौरुहतुस्तस्य नाना कर्म चिकीर्षया तयस्तु बलमिन्द्रस्य आदा न भूयाश्रयं गतिं जिगितस पादौ रुहाते झिकामिमं पद्म्यं यज्ञस्वयं हव्यं कर्मभिः क्रियते निर्भी। प्राणवायु अत्यन्त जोरसँग चल्न लागेपछि नाकका दुईवटा पोरा उत्पन्न भएर जब उनलाई गन्ध सुन्ने इच्छा भयो तब नासिकामा घाणेन्द्रियले बास गरेर गन्धलाई फैलाउने घाणेन्द्रियको अधिष्ठाता वायुदेव प्रकट भए। पहिले विराट पुरुषको शरीरमा प्रकाश थिएन। जब उनलाई आफ्नो मूर्ति तथा अन्य वस्तु हेर्ने इच्छा भयो तब ता दुईवटा आँखाका अधिष्ठाता देवता सूर्य र दर्शन चक्षु इन्द्रिय उत्पन्न भए। नेत्रद्वारा नै रूपको ग्रहण हुन्छ। जब ऋषिहरू वेद वाक्यद्वारा विराट पुरुषलाई बिउझाउन लागे तब भगवान्लाई आफ्नो स्थिति सुन्ने इच्छा भएकैले दुईवटा कान श्रवण इन्द्रिय र कानका अधिष्ठात्री दिशाहरू सबैको उत्पत्ति भयो। शब्द सुन्नु श्रोत्रेन्द्रियको विषय हो। त्यसपछि उनलाई समस्त वस्तुहरूको कोमलता कठिनता हलुकोपना गरौँपना गर्मी ठन्डी र साथसाथै त्वक इन्द्रिय एवं यसको अधिष्ठाता ठन्डी शब्द सुन्नु श्रोत्रेन्द्रियको विषय हो। ठन्डी र साथसाथै त्यक ठन्डी इत्यादि कुरा जान्ने भयो र शरीरमा छाला प्रकट भयो। पृथ्वीमा जसरी रुखहरू उम्रन्छन् त्यसै गरी छालामा रौँहरू उत्पन्न भए र साथसाथै त्वक इन्द्रिय एवं यसको अधिष्ठाता देवता वायु उत्पन्न भए। यो वायु छालाको भित्र बाहिर रहेर स्पर्शरूप विषयको ग्रहण गर्दछ। भगवान्लाई अनेक प्रकारका काम गर्ने इच्छा हुनासाथ दुईटा हात निस्के। यी हातमा ग्रहण गर्ने शक्ति हस्तेन्द्रिय तथा यिनका अधिष्ठाता देवता इन्द्र प्रकट भएर यी दुवैको आश्रयले हुन आउने ग्रहण रूप कर्म पनि उत्पन्न भयो। यसै गरी भगवान्लाई आफूलाई मन लागेको ठाउँमा जाने इच्छा भएकोले उहाँका दुईटा चरण उत्पन्न भए। यी चरणका अधिष्ठाता देवता स्वयं यज्ञ रूपी विष्णु भगवान हुन्। मानिसहरू यही चरणेन्द्रियद्वारा हिँडेर यज्ञ सामग्री जम्मा पार्दछन्। निर विद्यत शिष नौ वै प्रजानन्दामृतार्थिन उपस्त आशिका नानम प्रियम तदुभयाश्रयम उत्सी शिक्षुर्धातुमलम निर विद्यत वै गुदम तत पायुस्तनु मित्र उत्सर्ग उभयाश्रय आशिव सुब्धु पुरपुर्या नाभिद्वार मपानत तत्र पानस्तौ मृत्यु पृथग्भयासम नयम आदित्यशोरन पानान मासन कुक्षन्द्रनाडय नद्य समुद्रस्तयो तुष्टि पुष्टि दथ दधाश्रय आदि निधिध्यासोरात्ममायं हृदयं निरभिजत ततो मनस्तत चन्द्र सङ्कल्प कामैव छ क्वचर्म मांसु रुधिर मेदो सञ्जारित दायतव भूम्य तेजोमय सप्त प्राणो व्योमम्बुवायुभि गुणात्मन्यकानिन्द्रियाणि भूतदिग्प्रभवा गुणा मन सर्वविकारात्मा बुद्धिर्विज्ञानरूपिणी। सन्तान रति र स्वर्ग भोगको इच्छा हुने बित्तिकै विराट पुरुषको शरीरमा लिङ्ग उत्पत्ति भयो। यसमा उपस्थेन्द्रिय र प्रजापति एवं यसमा आश्रम रहने कामसुख उत्पन्न भयो। भगवान्लाई पुत्र
स्त्री संभोग को सुख यही इंद्रिय में एवं इसको अधिष्ठाता देवता को अधीन में रहन्छ। उहाँलाई मल त्याग गर्ने इच्छा हुनाले भएकाले गुद्वार उत्पन्न भयो। तत्पश्चात त्यसमा वायु इन्द्रिय र यसका अधिष्ठाता देवता मित्र उत्पन्न भए। मल त्यागको काम गुह्य इन्द्रिय तथा मित्र देवता दुवैको आश्रयले हुन्छ। एक शरीरबाट अर्को शरीरमा जाने इच्छा भएकोले भगवानको नाभिद्वारको उत्पत्ति भयो र यसमा मृत्यु देवता सहित अपान इन्द्रिय उत्पन्न भए। नाभि देशमा प्राण वायु र अपान वायुको बिछोड भएमा मृत्यु हुन्छ। विराट पुरुषलाई अन्न जल ग्रहण गर्ने इच्छा हुनासाथ उहाँका कोखा आन्द्रा तथा नाडीहरू उत्पन्न भएर आए। नदीहरू आन्द्राका तथा समुद्र नाडीहरूका अधिष्ठा देवता हुन्। तुष्टि आन्द्रा तथा नाडीहरूका आश्रित विषय हुन्। भगवान्लाई आफ्नो मायाको विचार गर्ने इच्छा भएकाले उहाँको हृदयको उत्पत्ति भयो। त्यसमा मन इन्द्रिय र चन्द्रमा त्यसका देवता हुन्। कामना एवं सङ्कल्प त्यसका विषय हुन्। फेरि विराट पुरुषको शरीरमा त्वक चर्म मांस रुधिर मेधा मज्जा र अस्थि यो सात धातु पृथ्वी जल र तेजबाट प्रकट भएर प्राणवायु चाहिँ आकाश जल र वायुबाट उत्पन्न भयो। श्रोत्रादि गरिएका समस्त इन्द्रियहरू शब्द रूप रस आदि विषयहरूलाई ग्रहण गर्दछन्। यी शब्दादि माया विषयहरू भूतादिको आदि कारण अहङ्कारबाट उत्पन्न भएका हुन्। मन हर्ष शोक आदि समस्त विकारहरूको आपत्ति उत्पत्ति स्थान हो। तर बुद्धि विज्ञान ज्ञापिनी अर्थात् परमार्थको ग्रहण गराउने अथवा समस्त पदार्थलाई बोध गराउने हो। श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव। एतद् भगवतो रूपं शूलं ते व्याहृतं मया मह्या दिविश्चावरणैरष्टभिर्बहिरावृतम् अतः परम सूक्ष्मतमावव्यक्तं निर्विशेषणम् अनादिमध्यनिधनं नित्यं वाङ् मनसः परम् अमुनि भगवद्रूपे मया ते ह्यनुवर्ति वर्णिते उभे अपि न गृह्णन्ति माया सृष्टिव्यवस्थित सवाच्य वाचकतया भगवन् ब्रह्मरूपधृत् नाम रूपक्रिया धत्ते सकर्म कर्मक पर प्रजापति मनुन देवा निशी पितृगणान पृथक सिद्ध चारण गंधर्वान निंद्वाग्रह सुरगुह्यकम किन्नराप सर्वसु नागन सर्पान किम पुरुषग्रगत गान मातृरक्ष पिशाच प्रेतभूत विनायकन कुष्मांडु मान देवताला न्यू न्यातु घानन महानपि ग्रहानपि खगान विगान पशुन वृक्षन गृही नृप सरीसृपन। हे राजन, यस प्रकारसँग मैले तिमीलाई भगवानको स्थूल रूपको वर्णन सुनाएँ। यो विराट रूप बाहिरबाट पृथ्वी जल तेज वायु आकाश अहङ्कार महत्त्व र प्रकृति यी आठ आवरणले बेरिएको छ। यसबाहेक भगवानको अत्यन्त सूक्ष्म रूप पनि छ। त्यो अव्यक्त निर्विशेष आदि मध्य अन्त केही पनि नभएको नित्य छ। मन तथा वाणीद्वारा यो नाश जान्न सकिँदैन। हे राजन, मैले तिमीलाई भगवानका स्थूल र सूक्ष्मतम व्यक्त र अव्यक्त यी दुई रूपको जोवर्ण गरेर सुनाएँ। ती दुवै नै उहाँको माया शक्तिद्वारा कल्पित र प्रकाशित भएका हुन्। यसै कारणले भगवानको वास्तविक रूपलाई जानेका ज्ञानी भक्त पुरुषहरू ती दुईमध्ये कुनैलाई पनि परम इष्ट रूपले ग्रहण गर्दैनन्। वास्तवमा भगवान कर्महीन र निर्गुण ब्रह्म हुन्। आफ्नो माया शक्तिलाई ग्रहण गरी उनी जीव बन्दछन् र अनि ब्रह्मादि रूप धारण गरी वाच्य र वाचक शब्द र अर्थको रूपमा प्रकट हुन्छन् र अनेक नाम रूप तथा क्रियाहरूलाई स्वीकार गर्दछन्। उनी भगवान प्रजापति मनु देवता ऋषि पितृगण सिद्ध चारण गन्धर्व विद्याधर असुर गुह्यक किन्नर अप्सरा नाग सर्प किमपुरुष उरग मातृगण राक्षस पिशाच प्रेत भूत विनायक कुष्माण्ड उन्माद बेताल यात दुभा धान ग्रह पक्षी मृग पशु वृक्ष पर्वत सरीसृप इत्यादि जति संसारमा नामरूप छन् ती सबैको सृजना गर्दछन्। द्विविधा चतुर्विधा यन्नी जलस्थनर्मौकस कुशला कुशला मिन मिश्रा
कर्मणं गतयस्ति सामा स्वत्वं रजस्तमो इति स्थित्र सुर नरका तत्रापि एकगसुराजन् विद्यन्ति गतैव श्रीयस्त्रिधा यदैकै ददरुणाभ्यं स्वभाव उपहन्यते स्वैविदं जगद्धाता भगवान् धर्मरूपदे पुष्णाति स्थापयन् विश्वं तिर्यन् नरसुरात्मभिः ततःकालाग्निरुद्रात्मा यशिष्ठमिदमात्मनः सन्नियत्सति कालेन घनानीकमिवानिल नित्यं भावेन कथितो भगवान् भगवद्मये नित्यं भावेन हि परं परं द्रष्टुमर्हन्ति मुसुरय नास्य कर्माणि जन्मादौ परस्यानुविधीयते कथित प्रतिषेधार्थं मायारोपितं हि तद् अधम अथम अयम तु ब्रह्मण कल्प सभी कल्प उदारित विधि साधारण यत्र सर्ग प्राकृत वैकृता परिमाणं च कालस्य कल्पलक्षण विग्रहं यथा पुरस्ताद्वाख्यस्य पाद्यं कल्पमथो जृणु चर अचर यी दुई प्रकारका तथा स्वेदज जुम्रा उडुसादि अण्डज परेवादि उद्भिज वृक्षादि जराजयुज मनुष्यादि यी चार प्रकारका प्राणी एवं जल स्थल आकाशमा रहने प्राणी उनी भगवान्बाट प्राप्त भएका हुन् प्रकट भएका हुन्। यी सबै योनिहरू उत्तम मध्यम र अधम कर्महरूका फल हुन्। हे राजन्, सत्वगुणको प्रधानताले देवता, रजोगुणको प्रधानताले मनुष्य र तमोगुणको प्रधानताले राक्षसको योनि मिल्दछ। एउटा गुण अर्को दुईटा गुणसँग मिलेको हुनाले प्रत्येक गुण उत्तम मध्यम र अधम श्रेणीमा विभक्त भएको छ। यिनी भगवान् मनुष्य देवता पशु पक्षी आदि अनेक रूपले अवतार लिएर धर्म अधर्मको धर्मरूपले सम्पूर्ण विषयको भोग तथा संसारको पालना गर्दछन्। प्रलयकालको समय आएपछि यिनै भगवान् आफूले उत्पन्न गरेका सबै वस्तुलाई कालाग्नि स्वरूप इन्द्रको रूप ग्रहण गरी वायुले मेघमालाको सम्हार गरे झैँ आफू झैँमै लिन गरिदिन्छन्। हे राजन, भगवत परायण महात्माहरूले परम ऐश्वर्यशाली भगवान्को वर्णन यही प्रकारले गरेका छन्। तर तत्त्वज्ञानी पुरुषहरूको विचारमा सृष्टि पालन परप्रलय गर्ने रूपमा उहाँको दर्शन गर्न उचित हुँदैन। उहाँको मायातीत रूपतिर दृष्टि दिनुपर्छ। दृष्टि रचनादिको कर्ताको रूपमा उहाँले जो वर्णन गरिन्छ त्यसमा कर्तृत्वको तात्पर्य छैन। परमेश्वरमा कर्तृत्वको भाव मेट्न नै यो वर्णन गरिएको हो। यी कर्तृत्वको प्रकाश मायाद्वारा नै आरोपित भएको छ अथवा यो रूप कल्पनाको तात्पर्य सगुण रूपद्वारा निर्गुण रूपको प्रतिपादन होस् भन्ने हो। हे राजन, मैले उदाहरण रूपले ब्रह्माको महाकल्पको अवान्तर कल्पहरूको साथमा संक्षेप वर्णन रूपले वर्णन गरेको छु। महाकल्पमा प्रकृतिबाट महत्त्वादयको उत्पत्ति हुन्छ एवं अवान्तर कल्पना वैकृत हुन्छ। प्रत्येक महाकल्प एवं अवान्तर कल्पको यही नै साधारण विधि हो। हे राजन, कालको परिमाण कल्प तथा त्यसको अन्तर्गत मनन्तरको वर्णन पछि गरौँला। अहिलेलाई पद्मकल्पको वर्णन गर्नु सुन भनेर शुकदेव स्वामीले परीक्षित राजालाई भनेको कुरा हामी यहाँ छलफल गरिरहेछौँ। चौनको वाच यदा नो भगवान् सुत क्षता भाग भदोत्तम चतार तीर्थानि भुव त्यक्त बन्धुन् शुद्ध सत्यजन कुत्र कौशार वेस्तस्य सम्बादु ध्यात्म संसित यदा स भगवान् तस्मै पृष्ठतत्त्वमुपासः ब्रूहि नष्टमिदं सौम्य विदुरस्य विवेशितं बन्धु त्यागो निमित्तं स तथै भाग भान पुनः। त्यसपछि सौनिकले भन्नुहुन्छ, हे सुतजी, भगवान्का परम भक्त विदुरले छाड्न गाह्रो पर्ने आफ्ना बन्धु बान्धवलाई छाडेर पृथ्वीका भिन्न भिन्न तीर्थमा विचार गरेको कुरा भन्नुभएको थियो।
त्यस यात्रामा मैत्रीजीसँग आत्मज्ञानको सम्बन्धमा उनको कुन ठाउँमा चरित्र हामीलाई सुनाउनुहोस्। उहाँले पहिले त आफू बन्धुवर्गलाई छाड्नुभयो र फेरि पछि उनीहरू कहाँ जानुभयो, यसको कारण के हो हामीलाई बताउनुहोस् भनेर सौनकले भनेपछि सुत उवाच राज्ञा परीक्षिता पृष्ठो यद्वोचन् महामुनि तद्दुभिदासी घृणत राज्ञ प्रश्नानुसार त सुझै भन्नुहुन्छ यो सौनका दृष्टि हो। राजा परीक्षितले प्रश्न गर्दा महामुनि सुखदेवजीले उनको प्रश्न उत्तर अनुसार जो उत्तर दिएका थिए त्यो सबै म तपाईँहरूलाई सुनाउँछु, सावधान भएर सुन्नुहोस्। ओम श्री कृष्ण गोविन्द हरे मुरारी हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधव की श्रीमद् भागवत महापुराणको द्वितीय स्कन्ध नेपाली भाषाको दसौँ अवतार पुरा भयो। दसौँ अवतार पुरा हरि ओम। वासुदेवाय ओम नमो भगवते वासुदेवाय हरम हरिम हरिश्चंद्रम हनुमंतम हलायुधम पंचकम नाम स्मरे नित्यम घोर संकट नाशनम ब्रह्मा मुरारी स्त्रिपुरांतकारी भानु शशि भूमि सुतो बुधस्त गुरुस्त शुक्र शनि राहु केतव सर्वे ग्रह शांति सदा भवन्तु। ओम श्रीमन् नारायण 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 पद्मन् नारायण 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 सत्य नारायण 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 श्रीमन् नारायण नारायण नारायण। हरि ओम। तृतीय स्कन्ध अथ प्रथमोध्याय शिशुको उवाच इव मेत्पुरा पृष्ठो मैत्रेयो भगवान् किल छत्रुवनं प्रविष्टेन त्यक्त्वा स्वगृहमृद्धिमत् यद्वा अयं मन्नकृद्धो भगवान् अखिलेश्वर पौरवेन्द्रगृहं हित्वा प्रविवेशात्मसत्कृतम्। तृतीय स्कन्दको पहिलो अध्याय छ। सुखदेवजी भन्नुहुन्छ हे राजन, तिमीले अहिले मलाई जुन कुरा सोध्यौ नि त्यही कुरा पूर्वकालमा सुख सम्पत्तिले पूर्ण भएको घरलाई छाडेर गएका महात्मा विदुरले पनि भगवान् मैत्रेयजीलाई सोध्नुभएको थियो। राजोवाच कुत्र छर्दु भगवता मैत्रेयेण सङ्गम कदा वा स संवाद एतद्वर्णय न प्रभु न हेल्पार्थोदयस्तस्य विदुरम्यामलात्मन तस्मिन् वरीयसी प्रश्न साधु बादुपबिंहित। राजा परीक्षितले भन्नुहुन्छ भगवान् मैत्रेयसँग कुन ठाउँमा विदुरको भेट भएको थियो र कहिले ती दुवैको आपसमा संवाद भयो, हे प्रभु यो सबै कुरा हामीलाई वर्णन गरेर सुनाउनुहोस्। पवित्र आत्मा भएका विदुरले ज्ञानी मध्येका श्रेष्ठ मैत्रेयसँग जो प्रश्न गरेका थिए होलान् त्यसको आशय त अवश्य तुच्छ नहोला। मैत्रेय जस्ता साधु पुरुषले उत्तर दिएको हुनाले म त्यो अवश्य महत्त्वपूर्ण भयो होला भन्ने ठान्छु। सुत भाच स एव मृषिवर्यो यम पृष्ठो राजा परीक्षिता प्रत्याहतम शुभ हुने हृदात्मा सुयता मिथि। सुजी भन्नुहुन्छन् मुनिवर सुखदेवजी अनेक विषयका ज्ञाता थिए, राजा परीक्षितले यस प्रकारसँग सोद्धा उनले अति प्रसन्न भएर भने। सुख उवाच यदा तु राजा स्वसुता न साधुन् पुष्पाण्डव धर्मेणी विनष्ट दृष्टि भारतार्थ विष्टस्य शुभा निबन्धुन् प्रवेश लाक्ष्या भवने ददाह यदा सवायं कुरु देव दिव्या गिसाभिमर्शं सुतकर्म गर्छं गह्यन्
न बार या मास नृप सुसध्या स्वस्थ हरध्या कुच कुंकुमानी। द्युते स्वधर्मेण जितस्य साधु सत्या बलम्बस्य वनागतस्य नया चतु दास्य मये दायम दायम ततु जुबाणौ यदजात शत्रु। अवसुतजीले भन्नुहुन्छ मुनिवर सुखदेवजी अनेक विषयका ज्ञानी थिए। सुखदेवले अब भन्नुहुन्छ राजा धृतराष्ट्र जन्मैदेखिका अन्धा त छँदै थिए, त्यसमाथि अधर्मले गर्दा उनको विवेक शक्ति पनि नष्ट भइसकेको थियो। यिनले आफ्ना पापी छोराहरूको लहलहीमा लागेर आफ्ना भाइ पाण्डुका अनाथ छोराहरूलाई लाक्षा भवनमा पठाएर त्यसमा आगो सल्काइदिए। महाराज युधिष्ठिरकी पटरानी आफ्नी छोरा बुहारी द्रौपदीको चुल्ठो समातेर सभाको बिचमा ल्याएर जब दुशासनद्वारा दुर्योधनले अन्याय गरेको थियो त्यस बेला द्रौपदीको आँखाबाट निस्केको आँसुको धाराले उनको छातीमा लगाइरहेको केसर समेत बगेर गएको थियो। तर धृतराष्ट्रले आफ्नो छोरालाई त्यसको करबाट रोकेनन्। दुर्योधनले सत्यवादी शुद्ध स्वभाव भएका राजा युधिष्ठिरको राज्य जुवामा अधर्मले जितेर उनलाई वनमा पठाइदियो। वनबाट फर्केपछि जब उनले प्रतिज्ञा अनुसार आफूले पाउनुपर्ने पैतृक हक मागे त त्यस वखतमा छोराका मोहमा परेका धृतराष्ट्रले आफ्ना छोराहरूबाट अजात शत्रु युधिष्ठिरलाई त्यो भाग दिलाएनन्। यदा च पार्थ प्रहित सभायम जगत गुरु यानी जगाद कृष्ण नतानी पुंसाम मिता यानी यानी राजु रुम्जेते क्षेत पुण्यले सुपहुतो भवनम प्रविष्टो मन्त्राय पृष्ठ किल पूर्वजेन अतः तन्मन्द्रदुषं परिणन्मतृणं वैदुरितं वदन्ति अजातशत्रु प्रतियच्छदायं तिथि छतु दुर्विषहं तवाग सहानुजो यत्र विकोदराहि जगन्दुषा यस्य मलं विवेशि। पार्थास्तु देवये भगवन् मुकुन्दो गृहीतवान् सक्षिति देवदेव अस्ति स्वभूया यदु देव देजु विनर्जिता सयेसन्निन् देव देव। महाराज युधिष्ठिरद्वारा चपटाइएका जगद्गुरु श्रीकृष्ण भगवान्ले कौरवहरूको सभामा भीष्मादी सज्जनहरूलाई अमृत जस्तो लागेको जुन हितका कुरा भन्नुभएको थियो त्यसको त दुर्योधनले आदरै गरेन। आदर गरोस् पनि कसरी, कारण राज्य भोगको साधन स्वरूप उसको पुण्य बाँकी थियो त्यो त नष्ट भइसकेको थियो, अर्थात् उसको विनाशको दिन आइपुगेको थियो। एक दिन दाजु धृतराष्ट्रले सम्पत्ति लिनको निम्ति विदुरलाई बोलाए। सल्लाह दिनेहरूमध्येका श्रेष्ठ विदुरले राजभवनमा गएर दाजु धृतराष्ट्रले सुधा त्यही सम्पत्ति दिए जसलाई राजनीतिक पुरुषहरूले अहिलेसम्म पनि विदुर नीति भन्दैछन्। ए दाजु, उनले भने, दाजु अजात शत्रु युधिष्ठिरलाई उनको भाग दिइहाल्नुहोस्, उनीहरू सहज सहन नसकिने तपाईँको प्रार्थलाई सही राखेका छन्। भीमसेन रूपी सर्पदेखि त तपाईँ पनि निकै डराउनुहुन्छ, अहिले उनी भीम आफ्नो भाग नभएकोले भाइहरूको साथमा बदला लिन भनी ऋषिले सर्प झैँ फुँ फुँ गर्न लागिरहेका छन्। तपाईँलाई त पत्तै छैन साक्षात् कृष्ण भगवान्ले पाण्डवहरूको पक्ष लिनुभएको छ। यदु वीरहरूका एकमात्र आर्यदेव श्रीहरि सम्पूर्ण राजाहरूलाई परास्त गरी अहिले ब्राह्मण एवं देवताहरूको साथमा आफ्नो राजधानी हरिद्वारिकापुरीमा विराजमान भइरहेको छ, तसर्थ उहाँसँग वैर गर्नु उचित छैन भनेर कान्छो भाइको नाम के थियो भन्दाखेरि विदुरले धृतराष्ट्रलाई सम्झाउँछन्। सैव दोष पुरुष दुडास्ते गृहान् प्रविष्टो यम पत्नी मत्या कृष्णा श्रीकृष्ण द्विमुखौ गतसी त्यजैवं कुल कौशलाय हेतुचिमं तद सुयोधनेन प्रविन्द कुस्फुरित धरेण असकृत्य सत्प्रीण प्रियणीय शील छत्ता सकर्णानुज सौबलेन कयेन मम्नोपजुहाजिहं दस्य सुतं वस्तुदलेव पुष्ट तस्मिन् प्रतीय परिकृष्य
आस्ति निर्वासित मासुपुरा शमशान स इत्थमत्युल्ब गण कर्ण बाणैर्मतु पुरु मर्मसुताडितोऽपि स्वयं धनुधारी निधाय स्वयं गन्धम गतव्यथु यदुरु यगान चान। जसलाई तिमीले छोरा सम्झेर पालिरहेका छौ त्यो दुर्योधन त साक्षात पुरुषोत्तम भगवान्सित द्वेष गर्न मूर्तिमान दोष नै तिम्रो घरमा पसिरहेको छ। यसै कारण कृष्ण भगवान्देखि विमुख भएकोले तिमी श्रीहीन भइरहेका छौ। तसर्थ आफ्नो कुलको कुशलको लागि बढिरहेको क्रोधले गर्दा दुर्योधनको ओठ फरफराउन थाल्यो। त्यसले कर्ण दुशासन तथा शकुनीको साथमा उनको तिरस्कार पनि गर्दै गयो। यो कुटिल दासीको छोरालाई कसले यहाँ बोलायो? यो त जसको अन्न खाएर बाँचिरहेको छ त्यसैको प्रतिकूल भएर शत्रुको हित पो गर्न खोज्छ भनेर रहेछ। यसको प्राण त नलेऊ तर यसलाई झट्टै हाम्रो सरबाट बाहिर निकालिदेऊ। आफ्नो दाजुको अघिल्तिर कानलाई बाण जस्तो लाग्ने यस्तो अत्यन्त कठोर वचन सुन्दा मुटु छडिन गए तापनि विदुरले केही चिन्ता लिएनन्। बरु भगवान्को मायालाई प्रबल भन्ठानेर आफैले आफ्नो धनुष ढोकामा राखी उहाँबाट विदा भए। स निर्गत कौरव पुण्य लब्धो गजाया तीर्थ पद प्रदानी अनुवाकम पुण्य चिकीर्ष योगम तदिष्ठितोज्ञानी सहस्त्र मूर्ति पुरेषु पुण्यो पवनाद्रि कुञ्जे स्वपङ्क तोयेषु शरीर सरस्तु अनन्त लिङ्गे समलिङ्ग केशे कृतेषु अचार तीर्थायतन नेप्यनन्य गाम पर्वतम धेम्य विविध व्यक्ति सदा पृतु सधनयो मधुत अलक्षित स्वैर मधुतमेशो व्रतानि छेरे हरितोषणानि इत्थं व्रजन् भारतमेव वर्षं कालेन यावद् गतवान् प्रभासं तावत् स सामो शीघ्रि मेकचक्र मेकातन्त्र मचितेन पार्श्व तत्रातः शुश्रावसुरे दिन द्विन सिं वनं यया विष्णुजवन्निसंश्रयं सम्पर्धया दग्धमनथानुशोचरन् सरस्वतीं प्रत्यगियं तूष्णीम्। विदुर जस्तो महात्मालाई कौरवहरूले अत्यन्त पुण्यले पाएका हुन्। यी विदुरजी हस्तिनापुरबाट बाहिर आएपछि पुण्य गर्ने इच्छाले भूमण्डलमा तीर्थपाद भगवान्का क्षेत्रहरूमा विचरण गर्न लागे। यी क्षेत्रमा भगवान् ब्रह्मा रुद्र आदि गरिएका अनेक मूर्तिको रूपमा विराजमान हुनुहुन्छ। जहाँ जहाँ भगवान्को प्रतिमाले सुशोभित तीर्थस्थान नगर परम पवित्र उपयन वन पर्तत निकुञ्ज एवं निर्मल जलले भरिएका नदी तथा तलाउ थिए त्यहाँ त्यहाँ विदुरजी एक्लै घुम्न जानुभयो। आफ्ना आत्मीयहरूको ले चिन्न नसकुन् भनेर उनी अवभूतको भेषमा पृथ्वीमा घुम्दथे। पवित्र एवं साधारण भोजन गर्दथे। प्रत्येक तीर्थकामा स्नान र भुइँमा सुत्ने गर्दथे। शरीरलाई कुनै किसिमले पनि सिगार्दैनथे। जुन नियमको पालना गर्नले भगवान् प्रसन्न हुनुहुन्छ त्यही नियमको पालना गर्दथे। यस प्रकारसँग भारतवर्षमा घुम्दा घुम्दै जब उनी प्रवास क्षेत्रमा पुगे त्यस बेलासम्ममा महाराज युधिष्ठिर कृष्ण भगवान्को सहायताले पृथ्वीको एक छत्र अखण्ड राज्य गर्न लागिरहेका थिए। उहाँ उनको आफ्ना कौरव बन्धुहरू विनाश भएको समाचार सुने। जसरी परस्परको धर्म घर्षणले उत्पन्न भएको आगोले बाँससहितको वन जलेर भस्म हुन्छ त्यसै गरी यी कौरवहरू पनि परस्परको ईर्ष्याले आपसमा लडभिड गरेर नष्ट भएका थिए। यो सुनेपछि उनी शोक गर्दै चुपचापसँग सरस्वतीको तटमा गए। तस्यां त्रितस्यो सनसु मनुष्य पृथु रथाग्नि रसितस्य वायु तीर्थं सुदासस्य गवं गुह्यस्य अचन्द देवस्य महासिमिते विथे अन्यानि चेह द्विज देव देवै कृतानि नानायतनानि विष्णु प्रत्यङ्मुख्याङ्कित मन्दिराणि यदर्शनात् कृष्णमनुस्मरन्ति ततस्तुति वज्रसुराष्ट्रमुद्धं सुवीरमत्स्यन् कुरुजाङ्गलां स कालेन तावद्य मुनामुपेत्य तत्रोन्धव्यं भागवतं ददर्श स वासुदेवानुचरगशान्तं
बृहस्पति प्राक्तनतम प्रतीतम आलिंग गाढ़ प्रणयन भद्रम स्वानाम पृछन जगन प्रजानम पचि पुराणो पुरुषो स्वधान स्वनाभ्य पाद्यानुवृत्ति अखिलावतीर्ण आसात ऊर्ष्यम कुशलम विस्ताय कृत क्षण कुशलम सूर दे गेहे। फेरि सुखदेवजीले परिषदलाई भन्दै हुनुहुन्छ, यहाँ उनले वित्त बस्ना मनु पृथु अग्नि समिल अमिल असित वायु सुदास गौ गुह एवं श्राद्धदेवको नामले प्रसिद्ध भएका 11 तीर्थमा स्नान गरे। यी बाहेक पृथ्वीमा ब्राह्मण एवं देवताहरूले स्थापित गरेका विष्णु भगवान्का अरू पनि जति मन्दिर थिए ती सबैमा गए। मन्दिरको शिखरमा भगवान्का आयुषहरूमा प्रधान चक्रको चिन्ह थियो। यिनीहरूको दर्शन मात्रले श्रीकृष्णको स्मरण भइहाल्थ्यो। त्यसपछि समृद्धशाली सौराष्ट्र सौवीर सत्मत्स्य कुरुङ जाङ्गाल आदि देशहरूमा भ्रमण गर्दै जब उनी केही दिनमा यमुनाको तीरमा पुगे, त्यस बेला त्यहाँ उनको भागवत भक्त उद्धवसँग भेट भयो। विदुरले श्रीकृष्णका प्रेमी भक्त शान्त स्वभाव नीतिशास्त्रमा पूर्व जन्मका बृहस्पतिका शिष्य प्रख्यात उद्धवलाई प्रेमपूर्वक आलिङ्गन गरेर उनीसित श्रीकृष्णका प्रजा एवं आत्मीय यादव कौरव र पाण्डवहरूको क्षेम कुशल सोध्न लागे। आफ्नै नाभि कमलबाट उत्पन्न भएका ब्रह्माजीको प्रार्थनाले पृथ्वीमा अवतार लिएका ती युगल पुरुष बलराम एवं कृष्ण दुष्टहरूको दमनले पृथ्वीमा शान्ति स्थापना गरी के अहिले सुरसेनको घरमा सबैलाई आनन्द लिँदै कुशलतापूर्वक बसेका छन् त? कचित कुरुणम परम सुहन्नुन् भाव मम आशिष सुख मङ्ग सौरी यो वै स्वशीणम मित्री बहद बहदत्ताति बरा नदान्यो वरतमर वरतर्पणेन कश्चिद्वरुधाधि पतिर्यदूनम प्रद्युम्नास्ते सुखमङ्ग वीर यं रुक्मिणी भगवतो भिलेदे आराध्य विप्रां स्मरमादिसङ्गै कचित् सुखं शाश्वत विष्णु भोजा दार सह काण मदीप शास्ते यम शतपत्र नेत्रो निपास सनानम परिगृत्य दूरान् दूरात् कश्चित् धरि सौम्यसुत मृद सदृक्ष आस्ते ग्रणी रथिनम साधु साख असुतम य जाम्बवती बताढ्या देवम गुहम योम विकास दुधृतो ये। हामी कुरुवंशीहरूका हित चिन्तक सुरहित एवं पूज्य वसुदेवजी आनन्दसित बस्नुभएको छ। आफ्नो उदारताले गर्दा बहिनी कुन्तीका छोराहरूलाई बाबुले झैँ उनीहरूको इच्छाअनुसारको वस्तु लिएर प्रसन्न गराउनुहुन्छ। ए मित्र, यादवहरूका सेनापति वीरवर प्रद्युम्नको सुखसँग त बस्नुभएको छ। उहाँ पूर्वमा कामदेव हुनुहुन्थ्यो। रुक्मिणीले ब्राह्मणहरूको आराधना गरेर भगवान्बाट उहाँलाई पाइएको हो। शाश्वत वृष्णी भोज एवं दासर हवंशी यादवहरूका अधिपति महाराज उग्रसेन आनन्दमा त हुनुहुन्छ। उहाँले राजसिंहासनको आशा सर्वथा छाड्नुभयो त भन्थ्यो छाड्नु उहाँ पूर्वजना कामदेव हुनुहुन्थ्यो। रुक्मिणीले ब्राह्मणहरूको आगमन गरेर भगवान्लाई उहाँबाट पाएको हो। शाश्वत वृष्णी भोज एवं दासर हवंशी यादवहरूका अधिपति महाराज उग्रसेन आनन्दमा त हुनुहुन्छ। उहाँले राजसिंहासनको आशा सर्वथा छाडिदिनुभएको थियो, तर कमल नयन कृष्ण भगवान्ले उहाँलाई पुनः राजसिंहासनमा अभिव्यक्त गर्नुभएको हो। हे सौम्य विदुरजी, श्रीकृष्णका छोरा समस्त रथीहरूमा अग्रगण्य भएका साम्ब कुशलपूर्वक त बसेका छन्। यिनी शील एवं गुणमा आफ्ना बाबु समान छन् त, र स्वामी कार्तिकेय एका अवतार हुनै यिनी चाहिँ यिनलाई पूर्वजन्ममा पार्वतीले आफ्नो गर्भमा धारण गर्नुभएको थियो। अहिले यिनलाई नाना प्रकारका व्रतको पालना गर्ने
जाम्बवतीले जन्माएकी हुन्। क्षेमं सकच्चे दुदुधान आस्ते य फाल्गुन लब्ध धनु रहस्य लिभे जसादुक्ष सम्से वैव गतिं तदीयं यति बिर्धुरायं कश्चिद् बुध स्वस्तिनमीवास्ते स्वफल्गपुत्रो भगवन् प्रपन्न भगवत् प्रपन्न य कृष्ण पादाङ्कित मार्ग पांसु स्वचेष्टत प्रेम भिन्न वैधर्य कच्चित् शिवं देवक भोज पुत्र्या विष्णु प्रजाया इव देव मातु या वै स्वगर्भेण दधार देवं त्रयी यथा यज्ञविदानमर्थम् अभिस्विदास्ते भगवान् सुखं वो या सततं कामदुधो निरुद्ध समामन्ति स्म शब्दयोनिं मनोमयं सत्त्वदुरीयसत्त्वम् अभिस्विदन्ति च निजात्मदैव अनन्तवृत्त्या समनुव्रताये यदि कसत्या त्यजन् चारुदेष्ण कदादय स्वस्ति सरन्ति सौम्य। अर्जुनबाट धनुर्विद्याको शिक्षा पाएका सात्यकी कुशलसँग रहेका छन् त यिनी श्रीकृष्णको निरन्तर सेवाले गर्दा ठुल्ठुला योगीलाई समेत दुर्लभ हुने भगवन्जनको महान स्थितिमा सजिलैसँग पुगिरहेका छन्। भगवान्का शरणागत भक्त परम बुद्धिमान निष्पाप स्वफलका छोरा अक्रुरजी पनि आनन्दसँग त बसेका छन्। श्रीकृष्णको चरण चिन्हले अङ्कित भएको ब्रजको गल्लीको धुलोमा प्रेमले गद गद भएर लडीबुडी खेलेका थिए। भोजवंशी देवकी छोरी देवकीलाई त कुशल छ, यिनी देवमाता आदि समान साक्षात् विष्णु भगवान्को आमा हुन्। जसरी वेद त्रयी ऋक यजु साम यज्ञ विस्तार रूप अर्थलाई आफ्ना मन्त्रहरूमा धारण गर्दछन्, त्यसै गरी यिनले पनि कृष्ण भगवान्लाई आफ्नो गर्भमा धारण गरेकी थिइन्। तपाईँ भक्तहरूको कामना पूर्ण गर्ने भगवान् अनिरुद्धजी त सुखसँग बस्नुभएको छ। उहाँलाई साम्बले शास्त्रले वेदहरूको आदिकारण तथा चित्त अहङ्कार बुद्धि मन यी चार अन्तकरणका अंशमध्ये चौथो मनस्तत्वको अधिष्ठाता बनाएका छन्। हे सौम्य उद्धवजी, आफ्ना हृदयले भगवान् श्रीकृष्णको अनन्य भावले अनुसरण गर्ने ऋदिक सत्यभामाका छोरा चारुदेष्ण तथा मद आदि गरिएका भगवान्का छोरा समेत कुशल प्रवक्ता छन् भनेर सोध्दैछन्। अपि स्वदुभ्यं विजयाच्युताभ्यं धर्मेण धर्म परियाति सेतुं दुर्योधनोत्तप्यत यत्स भायं साम्यज लक्ष्म्या विजयानुवृच्छा किं वा कृता घे स्वघमत्यमर्षि विमोहि वर्धीर्गतमं ममुञ्चत् यस्यङ्ग गृता घिपानं रणभूर्णं द्रोषेः मार्गं गदाया शरतो विचित्रं कचिदशोधारद्धयोप्यगृपानं गण्डीपधन्नो परतारिरास्ति अलक्षितो यक्षरकूटगूढो माया किरातो गिरिशस्तु भवतोष यमा भूतरी वतनो यो पृथिव्या पृथिवीतो पङ भक्षि शिव रक्षिणी भ्रीमात उद्धाय मृदेश्वरितम परात सुपर्णा विव बज्री वक्त्रम। आफ्ना दुई हात समानका अर्जुन एवं श्रीकृष्णको सहायताले महाराज युधिष्ठिरले न्यायपूर्वक धर्म मर्यादाको पालन त गरिराख्नु भएको छ। मय दानवले बनाएको सभामा उहाँको राज्य वैभव तथा विजय परस्पर देख्दा विजय परम्परा देख्दा दुर्योधनलाई अत्यन्तै डाह भएको थियो। भीमसेन सर्पसम्म अत्यन्त क्रोधी छन्। गदा युद्धमा जब यिनी किसिम किसिमको खुट्टा चाल्दथे त्यस बेला यिनको पात प्रहारलाई पृथ्वीले सहन नसक्दैनथिन्। आफ्नो अपकार गर्ने दुर्योधनादिप्रतिको महान द्वेष भागलाई के अहिले उनले त्यागिदिएका छन् त? जसको बाण वर्षाले आच्छादित भएर किरात भेषधारी शङ्कर भगवान् प्रसन्न भएका थिए, ती रथी एवं युद्धपतिहरूलाई यस बढाउने गाण्डीवधारी अर्जुन त प्रसन्न छन्। अहिले त उनका सबै शत्रु शान्त भएका छन् त।
पलक को जसरी आँखा को रक्षा गर्दछन् त्यसैगरी कुन्तीपुत्र ऋषि द्वारा रक्षित भएका माद्रिका जुम्ल्या छोरा नकुल सहदेव कुशल सिद्धार्थ छन्। दुईवटा गरुडले इन्द्रको मुखबाट अमृत खोसेर ल्याएको यिनीहरूले दुर्योधन आदि शत्रुबाट आफ्नो पैतृराज्य खोसेर लिए। अहो पृथापी धृत धृते रवकार्थे राजसि वरिण बिना पितेन यत्रिक वीरो धीरथो विजिग्वे धनुर्द्वितीय ककुभ सतस्र सौम्यानुचोसे सोचे तमद पतंतम पात्रे परेताय विदु द्रोहेय निर्यापितु येन सुहस्त पुर्या अहम सपुत्रान् समनुभवेत सोहम हरिर्मध्य विडम्बनेन दृशु घृणम नृणम चालयतु विधातु नान्योत्पलक्ष्य पदवीं प्रसाद चरामि पश्यन् गत विस्मयत्रौ नूनम निपाणम त्रिमदोत्मथानम महिम स्मुशालयतम वच भुवि पद्मान प्रपन्नार्ति जिहिर सयेसौ उपेक्षता घम भगवन् कुराणम अजस्य जन्मोद पथनाशनाय कर्मान्य कर्तुर्ग्रहणाय पुंसाम नन्दन्नैको इति दिग्रह परो गुणानुमुक्त कर्मतन्त्रम तस्य प्रपन्ना खिरलोकपाना अवस्थितामानसुशासने स्वे अर्थाय जातस्य यदुसजस्य वार्तां सखे कीर्तगतीर्थ कीर्तय तीर्थ कीर्ति। अहो बिचारी कुन्तीको छोरो क्षेम कुशल के सोधौँ, राजर्षि श्रेष्ठ पाण्डुको वियोगमा मरे समान भए तापनि केवल आफ्ना छोराहरूका लागि अहिलेसम्म प्राण धारण गरिरहेकी छिन् कुन्तीले। पाण्डु ठुला वीर थिए जसले एक्लैले चारै दिशा जितेका थिए। यस साधु स्वभाव भएका उद्धवजी, मलाई त नरकको बाटो छुजाएका दुर्दशाका बारेमा बारम्बार अफसोस हुन्छ। यिनले आफ्ना परलोकवासी भाइ पाण्डुसित उनका छोरा स्वासीसित अन्याय गरे, द्रोह गरेर तथा उनको हित चिन्तक मलाई पनि छोराको ढाहामा लागेर सहरबाट निकालिदिए। तर मलाई यस कुरामा कुनै किसिमको शोक छैन। जगत विधाता कृष्ण भगवानले नै मनुष्यको जस्तो लीला गरेर मानिसहरूको चित्तवृत्तिलाई विचलित गराइदिएका छन्। म त उनकै कृपाले उनको महिमा हेर्दै अरूको दृष्टिबाट टाढा भएर आनन्दसँग भ्रमण गरिरहेको छु। कौरवहरूले आफूप्रति अनेक अपराध गरे तापनि भगवान्ले के कारणले उनीहरूलाई त्यस समयमा छाड्नुभयो भने उनीहरूको साथसाथै धन विद्या समस्त जातिको मदले अन्ध भएर बारम्बार आफ्नो सेनाले पृथ्वीलाई कम्पायनमान गराइराखेका कुमार्गामी राजाहरूलाई समेत मानेर आफ्ना शरणागतको दुःख दूर गर्ने उहाँको इच्छा थियो। कृष्ण भगवान् जन्म एवं कर्मदेखि रहित हुनुहुन्छ तापनि बुद्धहरूको नाना नाम नाश गर्न तापनि दुष्टहरूको नाश गर्न समग्र जीवलाई शुभ कर्ममा प्रवृत्त गर्न उहाँको जन्म भइरहन्छ। नत्र त भगवान्का माया रहित भक्त त कर्माधीन नाशवान शरीरको बन्धनमा पर्न चाहन्छन् भने भगवान्को कुरा त कता छ कता। अत हे मित्र, अजन्म भएर पनि आफ्नो शरणमा आएका समस्त लोकपाल एवं आज्ञाकारी भक्तको प्रयोजन सिद्ध गर्नलाई मधुवंशमा उत्पन्न भएका ती पवित्र कृति भगवानका कुराहरू सुनाऊ। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति अतितम केशवम राम नारायणम कृष्ण दामोदरम वासुदेवम हरिम श्रीधरम माधवम गोपिका वल्लभम जानकी नायकम रामचंद्रम भजे। श्रीमन्नारायण
नारायण नारायण भजमन नारायण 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 बद्री नारायण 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 सत्य नारायण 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 ओम श्री कृष्ण गोविंद हरि मुरारी नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवी पतितं केशवं राम नारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिकाबल्लभं जानकीनायकं रामचन्द्रं भजे उमसतु मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्युर्मा अमृतं गमय ॐ शान्तिः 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 हरे राम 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 हरे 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 कृष्ण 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 हरे हरे ओम वासुदेवाय ओम नमो भगवते वासुदेवाय ओम कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेश नाशाय श्री कृष्णाय वयम नमः आवाहनम न जानामि विसर्जनम पूजाम चैव न जानामि क्षमस्व परमेश्वर मंत्रहीनम क्रियाहीनम भक्तिहीनम सुरेश्वर सुरेश्वरी यत् पूजितं मया देवी परिपूर्णं तदस्तु मे गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थानि परमेश्वर यत्र ब्रह्मादयो देवा तत्र गच्छ उदासन यन्तु देवगणा सर्वे पूजामादाय माम किं स्टकाम प्रसिद्ध्यर्थं पुनरागमेन हरिशरणं भज हरिशरणं राम शरणं भज राम शरणं कृष्णाय